स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, नाथ द्वारा हे नमः श्री कृष्ण गोविंद हरे मुरारे, नाथ नारायण वासुदेव। जय श्री कृष्ण। आज म श्रीमद् भागवत गीताको 79औं दिनमा कर्मयोगको बाँकी भागलाई अगाडि बढाउँदैछु। ठूला मानिसले जे जस्तो काम गर्छन्, सामान्य मानिसले त्यसैको अनुसरण गर्दछन्। ठूला मानिसले अनुकरणीय कार्य गरेर जस्तो आदर्श स्थापित गर्छन्, सारा संसारले तिनै कुराको अनुसरण गर्दछन्। साधारण मानिसहरूलाई व्यवहारिक आचरणद्वारा जनतालाई शिक्षा दिन सक्ने एउटा नेताको सधैँ आवश्यकता हुन्छ। स्वयं आफै धूम्रपान गर्ने नेताले जनतालाई धूम्रपान नगर्ने शिक्षा दिन सक्दैन। भगवान चैतन्य महाप्रभुले भन्नुभएको छ, शिक्षकले शिक्षा दिनुभन्दा पहिले त्यो कुरालाई आफैले आचरण गरेर देखाउनु पर्छ। यस किसिमको व्यवहारिक शिक्षा दिने शिक्षकलाई आचार्य भनिन्छ वा आदर्श शिक्षक भनिन्छ। त्यसैले सर्वसाधारणलाई शिक्षा दिने शिक्षकले शास्त्रका सिद्धान्तको पालना गरेकै हुनुपर्छ। एउटा शिक्षकले प्रामाणिक शास्त्रका विरुद्ध कुनै पनि नियम बनाउन सक्दैन। मनु संहिता र यस्तै अरू प्रामाणिक शास्त्रहरूमा मानव समाजका लागि अनुसरण गर्न योग्य पुस्तकहरू हुन्। तसर्थ नेता वा शिक्षकको उपदेश यस्तै प्रामाणिक शास्त्रका सिद्धान्तमा आधारित हुनुपर्छ। आफ्नो उन्नति चाहने व्यक्तिले पूर्ववर्ती महान आचार्यहरूले अपनाएको आदर्श नियमलाई अनुसरण गर्नुपर्दछ। श्रीमद् भागवतमा पनि यही कुराको पुष्टि गर्दै भनिएको छ, मानिसले महान भक्तहरूका चरण चिन्हहरूकै अनुसरण गर्नुपर्दछ। आध्यात्मिक अनुभूतिका क्षेत्रमा उन्नति गर्ने बाटो पनि यही नै हो। राजा होस् चाहे राज्यको प्रशासन प्रमुख होस्, स्कुलको शिक्षक होस् चाहे घरको बाबु होस्, यी सबै सर्वसाधारण अबोध मानिसहरूका स्वाभाविक नेता मानिन्छ। यी यस्ता सबै खाले स्वाभाविक नेताहरूले आफ्ना आश्रित प्रति एउटा ठूलो जिम्मेदारी हुन्छ। अत तिनीहरू सबै नैतिक तथा आध्यात्मिक नियमका प्रामाणिक पुस्तकहरूसँग राम्ररी परिचित हुन आवश्यक छ। हे पृथा पुत्र, तिनै लोकमा मैले गर्नै पर्ने कुनै कर्तव्य छैन। न त मलाई कुनै चीजको चाहना छ, न त कुनै कुराको आवश्यकता नै। तैपनि म आफ्नो कर्तव्यमा समर्पित छु, लागिरहन्छु। वैदिक साहित्यहरूमा पनि भगवानको वर्णन यसरी गरिएको छ। परमेश्वर अरू सबै नियन्त्रकका पनि नियन्ता हुनुहुन्छ। उहाँ सबै लोकपालहरूमा सर्वश्रेष्ठ हुनुहुन्छ। उहाँकै अधीनमा सबै छन्। परमेश्वरबाट नै सबै जीवात्माको आफ्नो विशिष्ट शक्ति प्राप्त गर्दछन्। यसलाई फेरि सुन्नुस्, परमेश्वरबाट नै सबै जीवात्माले आफ्नो विशिष्ट शक्ति प्राप्त गर्दछन्। जीवात्मा स्वयं श्रेष्ठ छैनन्। भगवान सबै देवताहरूका पूजनीय हुनुहुन्छ र सबै निर्देशकहरूका परम निर्देशक पनि हुनुहुन्छ।
त्यसैले उहाँ सबै प्रकारका भौतिक नेताहरू तथा प्रशासकहरू भन्दा दिव्य हुनुहुन्छ र सबै पूजनीय पनि हुनुहुन्छ। उहाँ भन्दा ठुलो तथा महान अर्को कोही छैन। उहाँ सबै कारणका कारण हुनुहुन्छ। उहाँ सबै कारणहरूका पनि कारण हुनुहुन्छ। उहाँको शारीरिक स्वरूप साधारण जीवात्माको जस्तो छैन। उहाँको शरीर आत्मामा कुनै भिन्नता छैन। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँकै सबै इन्द्रियहरू दिव्य छन्। उहाँको कुनै एउटा इन्द्रियले अरू इन्द्रियहरूको समेत काम गर्न सक्छन्। त्यसैले उहाँभन्दा ठुलो पनि कोही छैन र उहाँको बराबरी पुग्ने पनि कोही छैन। उहाँका शक्तिहरू बहुरूपी छन्। त्यसैले उहाँका कार्यहरू प्राकृतिक क्रम अनुसार स्वतः सम्पन्न हुँदै जान्छन्। भगवानमा हरेक चिज पूर्ण ऐश्वर्यमा र पूर्ण सत्यमा अवस्थित हुन्छ। भगवानले गर्नुपर्ने कुनै कर्तव्य हुँदैन। जसलाई आफ्नो कर्मको फल प्राप्त गर्नु छ त्यसलाई केही न केही कर्म गर्नुपर्ने हुन्छ। तर जसलाई यी तिनै लोकमा कुनै पनि वस्तु पाउनु बाँकी छैन त्यस्ताका लागि कर्तव्य पनि केही छैन। तैपनि भगवान कृष्ण क्षत्रियका नेता बनेर कुरुक्षेत्रको युद्धभूमिमा कार्यरत हुनुहुन्छ। किनभने दीन दुखीहरूलाई सुरक्षा प्रदान गर्नु क्षत्रियहरूको धर्म हो। हुन त भगवान सबै शास्त्रका विधि विधानहरूभन्दा माथि हुनुहुन्छ। तैपनि उहाँ शास्त्र विरुद्ध कुनै काम गर्नुहुन्न। यदि मैले आफ्ना निर्धारित कर्तव्यलाई सावधानीपूर्वक सम्पन्न गरिन भने हे अर्जुन सारा मानिसहरू मेरै देखासेखी गरेर अल्छी हुन पुग्नेछन्। आध्यात्मिक जीवनमा प्रगति गर्नका लागि सामाजिक शान्तिको आवश्यकता पर्छ र यसका लागि केही परम्परागत कुलाचारहरू हुन्छन्। सबै सभ्य मानिसहरू यस्ता कुलाचारको परिपालना गर्नेछन्। यस्ता विधि नियमहरू बद्ध जीवहरूका लागि मात्र हुन्छ। भगवान कृष्णका लागि यी नियमहरू होइनन्। तापनि उहाँ धार्मिक सिद्धान्तको स्थापना गर्नका लागि अवतरित हुनुभएको हुनाले उहाँले निर्दिष्ट नियमहरूको पालन गर्नुभयो। अन्यथा सर्वसाधारण मानिसहरूले पनि उहाँकै चरण चिन्हको अनुसरण गर्ने थिए। किनभने उहाँ नै सबैभन्दा ठुला आधिकारिक व्यक्ति हुनुहुन्छ। भगवान कृष्ण आफ्नो घरमा रहँदा र घरबाट बाहिर रहँदा पनि एउटा गृहस्थले गर्नुपर्ने सबै धार्मिक कृत्यहरू गरिरहनुहुन्थ्यो भन्ने कुराको जानकारी हामीले श्रीमद् भागवत गीताबाट पाउन सक्छौँ। यदि मैले निर्दिष्ट कर्तव्य गरिन भने सारा मानिसहरू नष्ट हुनेछन् अनि म नचाहिएको जनसङ्ख्या वृद्धिको पनि कारण बन्नेछु र यसरी सम्पूर्ण प्राणीहरूको शान्तिको विनाशक बन्न पुग्नेछु। वर्णसङ्कर भनेको नचाहिएको जनसमुदाय हो र यसले सर्वसाधारणको शान्तिमा बाधा पुर्याउँछ। यही सामाजिक विघ्न बाधालाई रोक्नका लागि अनेक विधि विधानहरूको व्यवस्था गरिएको हो। यी विधि विधानहरूद्वारा मानिसहरू जीवनमा आध्यात्मिक उन्नति गर्नका लागि स्वतः शान्तिपूर्ण सुसङ्गठित हुन पुग्छन्। जब भगवान कृष्ण अवतरित हुनुहुन्छ यस्ता महत्त्वपूर्ण कार्यहरूको आवश्यकता र प्रतिष्ठा बनाइराख्नका लागि उहाँले पनि ती विधि विधानहरू आचरण गर्नुहुन्छ। भगवान समस्त प्राणीहरूका पिता हुनुहुन्छ। अत यदि प्राणीहरू पथभ्रष्ट भए भने त्यसको उत्तरदायित्व अप्रत्यक्ष रूपले भगवानमै जान्छ। त्यसैले जब धार्मिक नियमहरूको अनादर हुन थाल्दछ तब भगवान स्वयं अवतरित भएर समाजलाई ठिक गर्नुहुन्छ।
श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविंद हरे मुरारे, हे नाथ नारायण वासुदेवा। जय श्री कृष्ण।